2 3 4 5 5वटा सर्कल छ हैन अब हामी यसलाई डग बनाउने हस् ल अब यहाँनिर यसले आँखा बनाइदेऊ त यहाँ आँखा यहाँ यसको डगको आँखा यहाँ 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 यता यहाँनिर एउटा यहाँ एउटा गोलो हुन्छ नि आँखा है यहाँनिर गोलो आँखा हो अलि ठुलो हो भयो अब यहाँनिर अर्को एउटा गोलो भयो है अनि ल भयो अब यो राखौँ है त अब यसलाई हामी अब यसको मुख बनाउने है यसलाई फोल्ड गरेर यस्तो गर्ने अनि यहाँ मुखमा राखिदेऊ न यहाँ राखिदेऊ त गुड अब यसको लेग बनाउने यसको लेग है त यहाँ राख्ने एउटा लेग यहाँ राख यहाँनिर यस्तरी हुन्छ नि गुड ल भयो अब अर्को पनि लेग बनाउने एकछिन है त यहाँनिर यहाँ राख्ने ल राखिदेऊ यहाँनिर यहाँ भयो राखिदेऊ न गुड ल भयो अब बस तिमी पनि बस त अहिले हामीले के बनाएको हर्ष अलि हो डक भन्यो त्यही राख्नुपर्छ